आज फेरि एक्लै बसन्तपुरको यात्रामा निस्किएको छु। अगाडि छ 3 घण्टा भन्दा लामो बाटो। हेरौं आजको यात्रा कस्तो रहन्छ त। Alright guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज म बसन्तपुर जान लागेको साथीहरु, त्यही भएर म तयार पर्दै छु। म खाजा खाएर घरबाट निक्लिसके। आज म एक्लै छु र हिँड्दै जाने छु। हेरौं बाटोमा के हुन्छ। गाइजहरु आज त हतारमा दाँत माझ्नु पनि बिर्सेछु। सो अहिले म सिंकाले माझ्दै जाँदै छु। मतलब वो अलग ही लेवल का बंदा था। बसन्तपुर जान त्यो माथिको बाटो हुँदै जानुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ जताततै हरियाली छ। यहाँ एउटा खोल्ची रहेछ र मैले त्यहाँ गएर सिनेमेटिक शट लिए। अहिले चाहिँ म गर्मी भएर यहाँ बसिरहेको छु। अब चाहिँ तिनजुरे नजिक नजिक आउँदैछ। गाइज हाम्रो गाउँ तलको हो, देख्न सक्नुहुनेछ। अघि त्यहाँबाट आएको म, त्यहाँ म एकछिन आराम गरे। त्यसपछि म आफ्नो बाटो हिँडे। हिँड्दा मलाई गर्मी पनि भइरहेको थियो। यहाँ एउटा सानो धारा रहेछ, यहाँ मैले मुख धुन थाले। मुख धुइसकेपछि म आफ्नो बाटो फेरि हिँडे कपाल मिलाउँदै। आज पनि मौसम बबालै राम्रो छ, देख्न सक्नुहुनेछ। हेरौं भरेसम्म कस्तो हुन्छ। अहिले म फेदी पुग्न लागिसके। म चाहिँ यहाँ गीत गाउँदै जाँदैछु साथीहरु, सुन्नुहोस् है त। मुझे तो क्या पता था रे। सो फाइनली फेदी पनि कटे। यो ठाउँ 2675 मिटर अग्लो ठाउँमा रहेको छ। यो ठाउँलाई गुराँसको राजधानी तिनजुरे पनि भनिन्छ। यहाँ चाहिँ त वैशाखमा धेरै गुराँसका फूलहरू फुल्छन्। सो अहिले चाहिँ फूल फुलेको छैन। मलाई फेरि उकालो देखेर जोस आइहाल्यो, त्यही भएर म कुद्दै कुद्दै जाँदैछु उकालोमा। आज मलाई यात्रा गर्न बबाल मजा आइरहेछ गाइजहरु, देख्न सक्नुहुनेछ। ठाउँ पनि बबालै राम्रो छ। यहाँ पर्यटक पनि आउने गर्दछ। सो देख्न सक्नुहुनेछ ठाउँ यस्तो बबाल चाहिँ बबालै छ। यहाँदेखि चाहिँ मकालु हिमाल सिधै देखिन्छ, तर अहिले कुहिरो लागेकोले देखेको छैन। यो देखिरहेको ठाउँ मभिर हो। यस्तो देखिन्छ यहाँबाट साथीहरु। यतातिर चाहिँ ठुलो ठुलो रुखहरू पाइन्छ। म एक्लै हिँड्दैछु। गाइज स्वर्ग हेर्ने हो स्वर्ग। ड्यान ट्याड्याङ। अहिले चाहिँ म बाजपोखरी पुग्न लागे। सो हेर्न सक्नुहुनेछ यहाँ कत्रो भिड छ गाइजहरु। यहाँबाट झर्यो भने के हुन्छ? आई डोन्ट बिलिभ दैट गाइज। डिप्रेसन। यो देख्नु भइरहेको ठाउँ चाहिँ घुर्बिसे हो। यहाँ माथि चाहिँ पाथिभरा माताको मन्दिर पनि छ। सो यहाँ पूजा पाठ गर्न मानिसहरू आउने गर्दछ। यो ठाउँ शंखसभा जिल्ला र तेह्रथुम जिल्लाको सिमानामा पर्दछ। सो फाइनली घुर्बिसे पनि आइसके। ल त साथीहरु, आजको मिनी भ्लग यतै एन्ड गरौँ। बसन्तपुरको बाँकी यात्रा अर्को भ्लगमा देखाउँला। सी यू नेक्स्ट।